on Securities Online TV. Please subscribe now. दर्शकबिन धेरै धेरै स्वागत छ युवा जागरण कोरोना नियन्त्रण अभियान भन्ने मूल नाराका साथ युवा जागरण टिमले निकै राम्रो अभियान सञ्चालन गरेको थियो समाजको एउटा उदाहरणीय युवाहरूको टिमसँग कुरा गर्न लागिरहेको छु आउनुहोस् कुराकानी गर्न चाहन्छु यतिखेर कविराज रिजाल ज्यूसँग कुरा गर्न लागिरहेको छु हार्दिक स्वागत छ हस् धन्यवाद समीर सर खास गरी यतिखेर कोभिड महामारीमा तपाईँहरू आफ्नो ज्यानै जोखिममा पारेर जुन ढङ्गले अघिल्लो जो अभियान थियो त्यसैलाई निरन्तरता दिनुभएको छ यहाँको अभियान सञ्चालन गर्नु अनि यहाँहरूको बुझाइ र संस्थाको धारणा के छ बताइदिनुहोस् न हस् धन्यवाद वास्तवमा हामी जस्तो यो टिनेज युवा लेभलको युवाहरू हामी जस्तो सक्रिय युवाहरू रुममा व्यतीत गर्ने समयमा यतिखेर गाउँको कुना कन्दर्भमा तल्लो घरको हजुरआमालाई कोरोना पोजिटिभ देखिएको छ माथिल्लो घरको हजुरआमासँग मास्क छैन त्यो अवस्था हामीले देखेर फिल्डमा जाउँ केही गरौँ यो बेला पनि गरिएन भने हामीले अरू बेला केही गर्न सकिँदैन त्यही भएर आफू पनि सुरक्षित भएर आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने उद्देश्यको साथ हामी अगाडि बढिरहेछौँ र म अर्को कुरा के भन्न चाहन्छु भने यस विश्वव्यापी महामारी कोरोना COVID-19 भाइरस फैलिरहँदा हजारौँभन्दा हजारौँले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु यो संस्थामा खास कतिजना हुनुहुन्छ र संस्थाको उद्देश्य के हो राखिदिनुहोस् न वास्तवमा हाम्रो संस्थाको उद्देश्य चाहिँ हाम्रो अहिले यो दिक्तेल रूपागढ मजवागढी मजवागढीको 15 वडामा हामीले सबै वडामा सुरुमा गएर युवा मोबिलाइज गऱ्यौँ युवा मोटिभेसन प्रोग्राम राख्यौँ र हाम्रो 15 जति पनि सङ्क्रमित देखिएको हुनुहुन्छ उहाँहरूको सङ्क्रमित देखिएको घरमा त्यो ओडाको त्यो भेगको सक्रिय युवाहरूलाई भोलेन्टाइनको रूपमा राखेको छौँ र समग्रमा अहिले हामी हाम्रो यो युवा जागरण कोरोना नियन्त्रण अभियानको टिममा 400+ युवाहरू हामी सक्रिय छौँ र केही पर्दाखेरि तत्परको लागि हामीसँग 2 गाडी छ हामीले त्यही जुन प्यारालाइसिस त्यसपछि तपाईँको ट्युबरक्लोसिस हड सम्बन्धी प्रब्लम हुने बिरामीहरूलाई काठमाडौँ विराटनगर नि शुल्क लाने सेवा पनि प्रदान गरेको छौँ र जो त्यस्तो खण्डमा पर्नुभएको छ हाम्रो टिमलाई सम्पर्क गर्नुभयो भने हामी नि शुल्क राम्रो हस्पिटलमा लगेर निम्न वर्गको हुनुहुन्छ भने फ्री ट्रिटमेन्ट दिने पनि हामीले उद्देश्य राखेको छौँ र 6-7 हामीले उपचार गरेर पनि उहाँहरूलाई ठिक पनि पारिसकेको छौँ अनि म अर्को कुरा के जोड्न चाहन्छु भने यही सन्दर्भमा विगतको लकडाउनमा हामीले स्वास्थ्य सामग्रीहरू खरिद गऱ्यौँ ओडावडामा गएर हामीले MBBS डक्टर जोन खकुरेललाई लगेर हामीले चेक गरायौँ 15 वडामा अनि त्यसपछि चाहिँ मेरो मनमा अनि हाम्रो टिमको मनमा एउटा यस्तो ऊर्जाशील कुरा आयो जुन कुराले हामीलाई यति प्रभावित बनायो कि हाम्रो डक्टर साहब जोन खकुरेललाई हामीले लगेर ओडावडा प्रत्येक ओडामा लगेर जति पनि बिरामीहरू दीर्घरोगीदेखि लिएर तपाईँको मुटु रोगी सबै आउनुभएको थियो उहाँहरूलाई लगभग हामीले 22-23 सङ्ख्यामा उपचार गऱ्यौँ अनि त उपचार गरिसकेको क्रममा तपाईँको करिब हप्ता 10 महिना दिनपछि 12-15 हामीलाई कल आयो त्यो कलमा चाहिँ कल आइसकेपछि त्यो कल चाहिँ वृद्धावृद्धिको आवाजको कल थियो अनि त्यो कलमा चाहिँ हामीलाई भन्नुभयो मलाई अनि मास्टर साहब हाम्रो राजु दाई ससिम दाई हामी तिनैजनालाई विभिन्न अरूहरूले कल गर्नुभयो र तपाईँहरूले ल्याउनु भएको डक्टरले गर्दा हामी ठिक भयौँ भनेर हामीलाई धेरै वृद्धावृद्धिले फोन गर्नुभयो त्यसपछि पक्कै पनि भित्री मन सफा राखेर सफा सोचले गरियो भने केही हुने रहेछ हामीले गरिएन भने भोलिको हामीभन्दा पछाडिको पिँढीले के सिक्छन् र हामीले उनीहरूलाई कस्तो सिकाउने अहिलेदेखि नै हामी त्यो बाटोमा गयौँ भने सबै युवाहरूलाई सकारात्मक ढङ्गले अगाडि बढाउन सकिन्छ र अहिलेसम्म हाम्रो 5-7 भयो यो दोस्रो चरणको हाम्रो अभियान स्टार्टिङ भएको करिब हामीले 10,000 थानभन्दा बढी मास्क वितरण गरिसक्यौँ त्यसै गरी 6-7,000 सेनिटाइजर सुरक्षाकर्मीहरूको लागि फेस सिल्ड वितरण गर्दै जनचेतनामूलक कार्यक्रम गर्दै
युवाको तर्फबाट पनि युवाले पनि केही गर्न सक्ने रहेछन् है, खोटाङमा पनि सक्रिय युवा रहेछन् है। अब खोटाङ हामी खोटाङवासी युवाले गरेको कामले चाहिँ अरू युवाहरूलाई पनि हाम्रो प्रभावित बनाएर अरू जिल्लाको युवाहरूले पनि हामीले खोटाङ जिल्लामा गरेको उदाहरणीय काम उहाँहरूले पनि सिकेर उहाँहरूले पनि गर्दै जानुभयो भने सबैतिर नियन्त्रण हुन्छ होइन। यसमा सबैले साथ सपोर्ट दिएर सकारात्मक रूपमा अगाडि बढौँ, यो कोरोना भाइरसलाई सबै मिलेर न्यूनीकरण गर्नुपर्छ। यसरी राजुजी, कोरोना नियन्त्रण अभियानमा एउटा युवाहरूको दस्ता तपाईँहरूले जुन ढङ्गले संस्थामा हिँडिराख्नु भएको छ, यो अभियानमा लागिरहँदाखेरि तपाईँको सोच र अनुभूति कस्तो भइरहेको छ भनिदिनुहोस् न। नेपाल नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो अब जस्तै दिक्तेल दुर्पाकोट मजगढी कि नगरपालिकाकै कुरा गर्दा पनि एउटा कोभिडको बिरामी छ, त्यो मर्न आँटेको छ, 100 मान्छे भिड लागेर बस्छन्, तर त्यो कोभिडको बिरामीलाई हस्पिटल ल्याउनको लागि चाहिँ डरले उनीहरूले गाडीमा हाल्न अथवा केही सवारी साधन ल्याउनलाई उनीहरू मान्दैनन्, छुन पनि मान्दैनन्। त्यो भनेको मानवताको पनि हिसाबले मिल्दैन र हामीले चाहिँ त्यस्तो व्यक्तित्वहरूलाई पनि आफैले बोकेर आफू सुरक्षित पिपी लाएर पनि हस्पिटलसम्म ल्याउने काम पनि गऱ्यौँ। र अर्को कुरा म यसमा के जोड्न चाहन्छु भने अब जस्तै दिक्तेल दुर्पाकोट मजगढी नगरपालिका मात्र नभएर समग्र खोटाङ जिल्लामा पीडित असहाय र एउटा उपचारै गर्न नसक्ने व्यक्तित्वहरू धेरै छन्। अब जिल्ला हस्पिटलमा पनि सामानहरू स्वास्थ्य सामग्रीहरू नआएको होइन आएको, तर त्यो निम्न वर्गको व्यक्तित्वहरूले चाहिँ पाएको छैन, उनीहरूलाई चाहिँ मध्यनजर गरेर हामीले निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने साथै र मास्क सेनिटाइजर कहाँ आवश्यक छ हामी जस्तै जुनै ओडामा गए पनि ओडा कार्यालयमा गएर हामीले छोडिदिने, त्यो त्यहाँको ओडाको सक्रिय युवाहरूले चाहिँ दुरी कायम गरेर त्यो तरिकाले वितरण गर्ने हामीले अभियान चलाएछौँ। र यसमा अर्को कुरा म के जोड्न चाहन्छु भने 75-80 वर्षको मान्छेलाई प्रोस्टेटको बिरामी हुन्छ, कसैलाई केहीको हुन्छ, अनि त्यसलाई चाहिँ अब उनीहरूको अब व्यक्तिगत रूपमा अब उनीहरूसँग पैसा खर्च गर्ने पैसै हुँदैन, आर्थिकै छैन, त्यो मान्छेलाई त कम्तीमा पनि बचाउन त लाग्नु पऱ्यो नि त मानवताको नाताले पनि र यो अहिलेको महामारीको नाताले पनि। अहिले सहकर्मीमा त हाम्रो त एउटा एक किसिमले भन्नुपर्दा त एउटा ठुलो योगदान सहयोग हुन्छ, सबैको लागि हुन्छ, यो समग्र सबैलाई हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। जस्तो राजजी टेलिभिजन हेरिराख्नुभएका दर्शक श्रोता, तपाईँ जस्तो युवाहरू जो यतिखेर आफ्नो घरमा छन्, त्यो युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? युवाहरूलाई म के भन्न चाहन्छु भने यो कोरोना महामारी विरुद्धमा चाहिँ हामीले युवाहरूले पनि सकेसम्म सकारात्मक हिसाबले चाहिँ सन्देश दिने, सामाजिक सञ्जालमा सन्देश दिने र सकेसम्म आफूले गर्न सक्ने सहयोग चाहिँ सबैलाई गर्ने, किनभने एकजनालाई होइन सबैलाई पर्न जान्छ र आज मात्र होइन फेरि पनि महामारी आउन सक्छ, यसमा हामी सबैले सरसहयोगको भावना हुनुपर्छ, गर्नुपर्छ। र विशेष चाहिँ अब त्यो आर्थिक अवस्था हुँदै नहुनेलाई चाहिँ मर्नै आँटेको छ भने ज्यान बचाउने उपायतिर त लाग्नु पऱ्यो नि त। जस्तै हुन त अब हाम्रो परिवार म पनि मेरो घरको परिवारको काम छोडेर पनि म धेरै हामी दुःख पानी झरीमा रुजेर भिजेर पनि हामी काम गरिरहेको छौँ अहिलेसम्म, तर त्यो उद्धार गर्न पाउँदा चाहिँ एक किसिमले खुसी पनि लाग्छ, उहाँहरू बाँच्नुहुँदा उहाँहरूको उपचार हुँदाखेरि चाहिँ मनबाटै गर्व पनि लागेर आउँछ। र म यसमा एउटा कुरा के जोड्न चाहन्छु भने यो जुन हाम्रो सरकारबाट आएको सामग्रीहरू चाहिँ यो जिल्ला हस्पिटलमा मात्रै स्टोर गरेर राख्नुभन्दा पनि को कोसँग छैन, कसलाई आवश्यक परेको छ त्यसलाई वितरण गरिदिनको लागि पनि म आह्वान गर्छु र त्यो आवश्यक पनि छ। जस्तो यो अब यहाँको अनुरोध भइरहँदाखेरि यहाँहरूको अभियान यो तीव्र रूपमा चलिरहेको छ हजुर होइन हजुर, यो अभियान चाहिँ कहिलेसम्म सञ्चालन गर्नुहुन्छ? यो अभियान चाहिँ हामीले के सोचेको छौँ भने हामी युवाहरूले समग्र युवाहरूले यो महामारी कहिलेसम्म नियन्त्रण हुँदैन, मान्छेलाई कहिलेसम्म समस्या पर्छ, कहिलेसम्म अनुकूल वातावरण मिल्दैन, त्यो समयसम्ममा चाहिँ हामी बरु हाम्रो ज्यानको प्रवाह नगरी भए पनि उहाँहरूलाई हामी सहयोग गर्ने बाचाका साथ उपचारको कुराहरू उठिरहेको छ होइन, निशुल्क कुरा हजुर, आर्थिक स्रोतको हिसाबले त गाह्रो पर्ला नि त त्यो समयसम्म त हजुर, त्यो आर्थिकको विषयमा चाहिँ कस्तो भइरहेको छ? जस्तो त्यो आर्थिकको कुरा जोडिरहँदा यदि स्वेच्छुक मान्छेहरूले खुलेर सहयोग गर्न चाहे, यो युवा जागरण समूहलाई चाहेदेखि समाजप्रति योगदान गर्न चाहेमा तपाईँहरूलाई सहयोग गर्न सक्छ होइन? यो उहाँहरूको सो इच्छाले गर्न चाहनुहुन्छ भने ठिकै छ, नत्र चाहनुहुन्न भने पनि हामीले सकेसम्म हाम्रो व्यक्तिगत
तर्फबाट पनि गरिराखेको छौँ र एकजना युकेमा लागेको लाउरे भाइले पनि यस्तो गर्दै हुनुहुँदो रहेछ भनेर प्रोत्साहन स्वरूप उसले 80,000 रुपियाँ जति हाम्रो हिमाल राई भन्ने रतनसाको भाइ लाउरे लाग्नु भएको थियो उहाँले 80,000 गरेर अहिलेसम्म हामी चल्न सफल भएको छौँ. अब भोलिको स्थितिलाई त हामीलाई गाह्रो हुन्छ. अहिलेसम्मको बिरामीलाई त हामीले नियन्त्रण गऱ्यौँ र बाहिर लगेर उपचार पनि गरायौँ, उपचार गर्ने क्रममा पनि अझै छ. तर भोलिको दिनमा चाहिँ त्यस्ता बिरामीहरूलाई फेरि कुन कहाँबाट स्रोत जुटाएर चाहिँ हामीले गर्ने भन्ने एउटा विषय उठ्छ. त्यसमा म के भन्छु भने त्यसमा अब हामीले हामी सबैले गर्न सक्ने त हामी गर्छौँ र कोही इच्छुक त्यस्तो कोही हुनुहुन्छ भने मनबाट इच्छा छ भने त्यो उहाँहरूले कन्ट्याक्ट हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ. अहिलेसम्म हामीले व्यक्तिगत यो हाम्रो कविराज रिजाल भाइ ससिम लगायत सक्रिय युवाहरूबाट अलिअलि कलेक्सन अलिअलि गर्दै गर्दै हामीले अहिलेसम्म उपचारको क्रम अगाडि बढाइरहेको छौँ. भोलि सबैलाई पर्छ, सरसहयोगको भावना हुनुपर्छ, सबैलाई सरसहयोग गर्नुपर्छ. अब भोलि कसैलाई यहाँनिर धेरै नै समस्या परेर बाहिर लानुपर्ने अवस्था भयो भने त त्यसमा हामी सबैले मिलेर एकजुट भएर मान त किनभने एकचोटि मरेर लाने केही होइन हजुर. यो यस्तो मारेको बेलामा चाहिँ हामीले सहयोग गर्न पायौँ भने त्यो भन्दा ठुलो धर्म केही हुन्छ जस्तो पनि मलाई लाग्दैन. र यसमा हाम्रो अभियान सञ्चालन चाहिँ यो महामारी महामारी नियन्त्रण नहुन्जेलसम्म जारी रहनेछ. र यसमा हामीलाई केही समस्या पऱ्यो भने हामीलाई प्रत्यक्ष अथवा फेसबुकमा अथवा कन्ट्याक्ट पनि हामीले दिएको छौँ. त्यसमा हामीलाई सम्पर्क गरेर चाहिँ हामीले त्यो कुन तरिकाले हुन्छ हामी सहज गरेर त्यो वातावरण मिलाउने काम व्यवस्था गरेको छौँ. अहिले चाहिँ हामी जम्मा 3 जना मात्रै अब हिँडिरहेको छौँ किनभने दुरी कायम पनि गर्नुपर्छ. ओडा ओडामा गएर सामग्री वितरण गर्दा पनि एकमुष्ट ओडामा छोडिदिने र त्यहाँ ओडाको चाहिँ सक्रिय युवाहरूले चाहिँ त्यहाँ गाउँ पीडित छिमेकीहरूलाई चाहिँ वितरण गरिदिने तरिकाले त्यो तरिकाले हामीले अहिले व्यवस्थापन गरेको छौँ. खास गरी ससिम भाइ, तपाईँ एउटा खोटाङ जिल्लाको नाम कहलिएको फुटबल खेलाडी पनि हुनुहुन्छ होइन, अर्को सबै कामहरू छोडेर यसरी सामाजिक काममा लगभग लागिराख्नु भएको छ, यहाँको अनुभूति र बुझाइ चाहिँ के छ राखिदिनु? धन्यवाद दिन चाहन्छु. यो हामीले चाहिँ के गरेको छ भने मान्छे पनि दिनौँ, ठाउँ ठाउँमा मान्छे मरिराखेको छ. हाम्रो यहाँ हाम्रो संयोजक कविराज रिजाल भाइ, हाम्रो राजु आचार्य व्यवस्थापक, हामी अभियन्ता, म अभियन्ता भयो एकजना, हामी 3 जना मात्रै हिँडिरहेको छौँ. तर हामीसँग उनीहरूले सबै कुरा भन्नु त भनिसक्यो, सबै कुरा हाम्रो भन्ने कुरो त्यो एउटै हो हाम्रो सबै. अनि हाम्रो युवाहरू पनि ठाउँ ठाउँमा चाहिँ हामीले 15 वटा वडामा चाहिँ हामीले अभियान यो चलन सञ्चालन चाहिँ गर्छौँ नै. अब 15 वटा वडामा गर्छौँ नै, धेरैवटामा गरिसके पनि र धेरैवटामा बाँकी पनि छ. अनि त्यस कारणले यो हामीले चाहिँ यो यस्तो यो महामारीको बेलामा अब यो उब्जनी गर्ने अब खेती हो, किसानी हो, हामी अब यतिखेर किसानी छोडेर पनि यो अभियानमा लागिरहेको छौँ. के कारणले भने म चाहिँ भन्छु यो हाम्रो आफू पनि बाँचौ, अरूलाई पनि बचाऊ भनेर अरूबाट भएकोबाट उठाएर नभएकोलाई त्यो सेवा प्रदान गरौँ भन्ने हामी चाहिँ त्यही उमा त्यसकै उसले गर्दाखेरि चाहिँ म यसमा पोहोरदेखि नै यो अभियान युवा जागरण कोरोना नियन्त्रण भन्ने अभियानमा जोडिराखेको छु.